ल्याउनको निम्ति दबाब स्वरूप शान्तिपूर्ण आन्दोलनमा हामी यति बेला छौँ र यो आन्दोलनले अर्को नयाँ रूप नलियोस् भनेर हामी कामना गर्छौँ र आन्दोलन कस्तो बनाउने आन्दोलनका मागहरू सम्बोधन नगरेको खण्डमा स्थानीय प्रहरी प्रशासनको विरुद्धमा देशव्यापी आन्दोलनको रूपरेखा तय गर्ने गरी आन्दोलनका स्वरूपलाई सोही ढङ्गबाट अगाडि लिएर जान सक्ने अवस्था समेत सिर्जना भइरहेको हुनाले समयमै सतर्कता अपनाउनका निम्ति हामीले दबाब स्वरूप शान्तिपूर्ण धरना कार्यक्रमको आयोजना गरेका छौँ।